Lights, camera, action. देशका कुरा सरकारका कुरा, देशका कुरा सरकारका कुरा, सबैका हक र अधिकारका कुरा, अरूका बारेमा धेरै लेख्यौँ बोल्यौँ, अरूका बारेमा धेरै लेख्यौँ बोल्यौँ। आउनुहोस् गरौँ पत्रकारसँग पत्रकारका कुरा। नमस्कार, म दयाराम पाण्डे। रमाइलो टेलिभिजन र एक्सन स्पोर्ट्स एचडी हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु, हार्दिक स्वागत पनि गर्न चाहन्छु। सिङ्गो देश यति बेला कोभिड-19 को महामारीबाट गुज्रिरहेको छ। अस्पतालमा बेड छैन, शैय्या छैनन्, अक्सिजनको अभाव छ, बिरामीहरू छटपटाइरहेका छन्। यति बेला सरकार आफ्नो कृषि जोगाउनका लागि तल्लीन देखिन्छ। यसै बीचमा आज सरकारलाई खबरदारी गर्ने प्रेसको स्वतन्त्रता दिवस परेको छ। यही उपलक्ष्यमा आज हामी विभिन्न वरिष्ठ पत्रकारहरूसँग कुराकानी गर्दैछौँ। सबैभन्दा पहिले हामीसँग यति बेला जोडिनु भएको छ नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष वरिष्ठ पत्रकार धर्मेन्द्र झा। आउनुहोस् उहाँलाई स्वागत गरौँ। नमस्ते, यहाँलाई स्वागत छ। नमस्ते, धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। अनि आज प्रेस स्वतन्त्रता दिवस के छ? यहाँको कार्यक्रम केही छ कि घरमै बसिरहनु भएको छ? अहिलेको वस्तु परिस्थितिबाट अवस्थाबाट हामी सबै परिचित नै छौँ, विज्ञ नै छौँ। त्यसले गर्दाखेरि बाहिर गएर काम गर्न सक्ने अवस्था, बाहिर जानुपर्ने अवस्था छैन। अहिले हामी सबै कोभिडका कारणले गर्दाखेरि निषेधाज्ञाबाट प्रभावित छौँ र अधिकांश मान्छेले घरमै छन्। त्यसमध्ये म पनि अहिले घरमै छु। घरमै बसेर आवश्यक कामहरू गरिरहेको छु, चलिरहेको छ। र आज विश्व प्रेस स्वतन्त्रता दिवस हो। आज 30औं विश्व प्रेस स्वतन्त्रता दिवस हो। यस अवसरमा म सम्पूर्ण पत्रकार, सञ्चारकर्मी र प्रेस स्वतन्त्रताका पक्षधर सबैलाई शुभकामना दिन चाहन्छु। र प्रेस स्वतन्त्रताको सङ्घर्षमा सहभागी हुनुहुने, बलिदान दिनुहुने सबैलाई स्मरण गर्न चाहन्छु। हजुर, प्रेस स्वतन्त्रता दिवस मनाइरहँदा प्रेस कतिको स्वतन्त्र छ के भन्नुहुन्छ यहाँ? होइन, प्रेस स्वतन्त्र कतिको छ भन्ने कुरा भन्दा हामीले यसलाई कसरी हेर्छौँ भन्ने कुरा हो। एउटा कुरा के हुन्छ भने दयारामजी, प्रेस स्वतन्त्रताका सवालहरू सधैँ नै कुनै न कुनै रूपमा जीवितै रहन्छन्। स्वतन्त्रताका सीमाहरू, स्वतन्त्रताका मान्यताहरू, परिभाषाहरू परिवर्तित हुँदै जान्छन्। हामी नेपालमा बसेर कुराकानी गरिरहेका छौँ। निश्चित रूपमा पनि हाम्रा प्रेस स्वतन्त्रताका सवालहरू, हाम्रा प्रेस स्वतन्त्रताका मुद्दाहरू आफ्नै खालका छन् भने विकसित देशमा पनि प्रेस स्वतन्त्रताका मुद्दाहरू यथावत नै छन्, कुनै न कुनै रूपमा हो। हामी कहाँ मुद्दा अलिकति फरक हुने सन्दर्भमा अलिक जटिल हुन सक्दछ। हामी कहाँ संस्थागत रूपमा प्रेस स्वतन्त्रतामाथि उल्लङ्घनका कुराहरू हुन सक्दछन्। हाम्रो राज्य को भूमिकाका बारेमा हामी कुराकानी गर्न सक्दछौँ। निश्चित रूपमा पनि प्रेस स्वतन्त्रताको कुरा गर्दाखेरि हाम्रो राज्य सरकार अनुदार देखिएको अवस्था छ। राज्य प्रेस स्वतन्त्रताप्रति जति उदार हुनुपर्ने थियो त्यति उदार हुन सकिरहेको छैन र यसको सम्बन्ध लोकतन्त्रलाई संस्थागत गर्ने कुरासँग पनि छ। हामीले के बुझ्नुपर्छ भन्दाखेरि प्रेस स्वतन्त्रताको कुरा गर्दाखेरि यसको सरोकार राख्ने पक्ष भनेको प्रेस मात्रै होइन। प्रेस स्वतन्त्रताको कुरा गर्दाखेरि यसको सबैभन्दा ठुला सरोकार राख्ने पक्ष भनेको आम जनता हुन्, होइन? उनीहरूको सुसूचित हुने हक हो, उनीहरूको विचार स्वतन्त्रता हो, उनीहरूको अभिव्यक्ति स्वतन्त्रता हो। त्यसैले हामीले प्रेस स्वतन्त्रताको कुरा गर्दाखेरि यी सबै कुराहरू एकैपटक जोडिएर आउँदछन् र ती सबै पाटोबाट मूल्याङ्कन गर्ने हो भन्दाखेरि नेपालको प्रेस स्वतन्त्रताको अवस्था सन्तोषजनक मान्न सकिने स्थिति छैन। हजुर, अब यसको लागि सरकारसँग पत्रकारिता क्षेत्रमा लाग्ने विभिन्न सङ्घ संस्थाहरू छन्। विशेषतः पत्रकार महासङ्घ पनि छ। यहाँ आफै बोर्ड सिट मिडियाहरूको सम्पादक भइसक्नु भएको व्यक्तित्व अनि पत्रकार महासङ्घ हाकेको अनुभव पनि यहाँमा छ। अब सरकारसँग सधैँ विपक्षीको रूपमा पत्रकारिता क्षेत्र रहिरहने अथवा मिलेर जान सक्ने सम्भावनाहरू के हुन्छन्? होइन, हामीले लोकतान्त्रिक मूल्य मान्यतालाई आत्मसात गर्ने हो। लोकतन्त्रको
कोर भ्यालुहरूलाई स्वीकार गर्ने हो र त्यसै अनुसार हामीले आफ्नो निर्देशित गर्ने हो भन्दाखेरि एउटा कुरा के स्वीकार्नुपर्छ भने प्रेस भनेको जहिल्यै पनि राज्यको सरकारको स्थायी प्रतिपक्षका रूपमा यसलाई मानिन्छ। स्थायी प्रतिपक्ष भन्ने बित्तिकै सरकारको कामहरूको आलोचना गर्ने, सरकारलाई सुझाव दिने, सरकारलाई सल्लाह दिने, सरकारलाई आम जनतासँग जोड्ने, आम जनताका कुराहरूका बारेमा राज्यलाई जानकारी गराउने, यी तमाम भूमिकाहरू निरन्तर रहि नै रहन्छन्। कुनै पनि देशमा यो भूमिका रहन्छ र नेपालमा पनि यो भूमिका रहन्छ। त्यसैले लडाइँ कहिलेसम्म रहिरहन्छ भन्ने कुरा हुँदै हुँदैन। प्रेसले आफ्नो भूमिका निर्वाह गर्दाखेरि चाहिँ निश्चित रूपमा पनि यो स्थायी प्रतिपक्षको जुन भूमिका हो त्यो भूमिका चाहिँ यसले निर्वाह गर्नै पर्दछ। राजनीतिक सन्दर्भमा प्रतिपक्षहरू बदलिन्छन्, विपक्षीहरू बदलिन्छन्। आज सत्तामा भएकाहरू भोलि प्रतिपक्ष हुन्छन्, आज प्रतिपक्षमा भएकाहरू भोलि सत्तामा हुन्छन्। तर प्रेस जहिले पनि भनौँ न एउटा त्यो आलोचनात्मक भूमिकामै रहन्छ र रहनु पनि पर्दछ। यदि प्रेस आलोचनात्मक भूमिकामा रहेन र सत्तासँग नजिक रहने स्थिति भयो भन्दाखेरि प्रेस स्वतन्त्र हुन सक्दैन र स्वतन्त्र प्रेसको अनुपस्थितिमा जनताका आवश्यकताका कुराहरू, जनताका आवाजहरू चाहिँ राज्य समक्ष पुग्न सक्दैन। त्यसैले यो काम गर्ने सन्दर्भमा चाहिँ सरकारमा, खास गरी सरकारमा बसेकाहरूले प्रेसको यो भूमिकालाई स्वीकार गर्दैनन् वा प्रेसको यो भूमिकालाई मन पराउँदैनन् होइन। त्यसैले के छ भन्दाखेरि प्रेस र राज्यको सम्बन्ध, प्रेस र सरकारको सम्बन्ध चाहिँ जहिले पनि 36को हुन्छ भनेर भन्ने गरिन्छ होइन। आज जो प्रतिपक्षमा हुनुहुन्छ उहाँहरूलाई प्रेसको भूमिका बडा राम्रो लाग्ला, तर यही प्रतिपक्ष जब सरकारमा जान्छ भन्दाखेरि त्यो सरकारमा पुगिसकेपछि यही त्यस पक्षलाई प्रेसको भूमिका का बारेमा चाहिँ प्रश्न चिन्हहरू उठाउन थाल्दछ। हामीले नेपालकै अवस्थामा पनि यो 20-25 वर्षको राजनीति हामीले हेऱ्यौँ प्रेसको भूमिकालाई हेऱ्यौँ। प्रेस र सरकार, प्रेस र राजनीतिक दलहरूको सम्बन्धलाई हामीले केलाउने प्रयास गरेछौँ भन्दाखेरि यो कुराहरू हामी कहाँ पनि देखिन्छ। त्यसैले यो प्रेस र राज्यको सम्बन्धमा चाहिँ जहिले पनि सङ्घर्षको अवस्था आउनै पनि पर्दछ। यदि त्यो सङ्घर्षको अवस्था आएन भन्दाखेरि चाहिँ प्रेस त्यहाँनिर भुत्ते भएको जस्तो लाग्दछ, प्रेस प्रभावकारी नभएको प्रमाणित हुन्छ, प्रेसले जनताका कुरा उठाउन सक्दैन भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ। त्यसैले यो सङ्घर्षका रूपहरू फरक हुन सक्दछन्, सङ्घर्षका आयामहरू फरक हुन सक्दछन् र मूल कुरो के छ भन्दाखेरि सरकारले, सत्ता पक्षलाई आम जनताका कुरासँग, आम जनताका आवश्यकतासँग, आम जनताको हितका कुराहरूसँग जानकारी गराइरहने कुरा चाहिँ निरन्तर जारी नै रहन्छ र यसै सन्दर्भमा प्रेसका काम कारबाहीबाट जब सरकारमा बसेका व्यक्तिहरू, सरकारसँग नजिक रहेका व्यक्तिहरूलाई जब एउटा मन पर्दैन तब प्रेसमाथि आक्रमणका प्रक्रियाहरू घुमाउरो पाराले, स्पष्ट पाराले देखिन्छन् र त्यो चाहिँ प्रेस स्वतन्त्रता उल्लङ्घनका कुरासँग सम्बन्धित हुन जान्छ। हजुर। अनि जस्तै अहिले पछिल्लो समयमा प्रेस अथवा सञ्चार गृह नै राजनीतिक दलका विभिन्न व्यक्तित्वहरूबाट सञ्चालन हुने देखिएको छ र प्रेस आस्थाका आधारमा समाचार लेख्ने पनि पाइएको छ प्रेसमा काम गर्ने पत्रकारहरूद्वारा नै। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँ? होइन, यसलाई हामीले के छ भन्दाखेरि यो कसरी यसलाई हेर्नु पर्ला भनेदेखि प्रेसको मूल प्रकृतिका आधारमा हामीले यसलाई विश्लेषण गर्नुपर्ने होला। मैले भनेको कुरालाई अस्वीकार गर्न सकिने स्थिति नरहला। नेपालमा राजनीति यति बढी गाँजिसकेको अवस्था छ कि प्रेस यसबाट अप्रभावित भएर रहन सक्ने स्थिति छैन। र अघि नै मैले भने यो प्रेसलाई प्रभावमा लिएर आफ्ना अनुकूलका कामहरू गराउने प्रयास नेपालमा गरिन्छ होइन। अर्थात् प्रेसलाई प्रयोग गर्ने प्रयास गरिन्छ र कतिपय सन्दर्भमा यसरी प्रयोग गर्ने सन्दर्भमा चाहिँ सम्बन्धित पक्षहरू सफल पनि हुन्छन् होइन। तर त्यो क्षणिक हो जस्तो लाग्छ मलाई चाहिँ। मूल कुरो के हो त? मूल कुरो के छ भन्दाखेरि प्रेसको मूल प्रकृति चाहिँ के हो त, मूल प्रवृत्ति चाहिँ के हो त भनेर हामीले विश्लेषण गर्नुपर्ने हुन्छ। मूल प्रवृत्तिको कुरा गर्दाखेरि मलाई लाग्दछ नेपालका प्रेसहरूले आफ्नो
चरित्र चाहिँ गुमाएका छैनन् भन्ने जस्तो लाग्दछ मलाई। तपाईँले भन्नुभएको जस्ता कुराहरू केही तत्कालका लागि देखिन सक्ला। तत्काल केही व्यक्तिहरू राजनीतिक लाभ हानिको हिसाब किताबका आधारमा प्रेससँग नजिक हुने वा प्रेससँग टाढा राख्ने कुरा हुन सक्ला। तर स्थायी प्रकृतिको कुरा गर्ने हो भन्दाखेरि प्रेस राज्यको चौथो अङ्ग नै हो। प्रेस के अरे राज्यको सरकारको स्थायी प्रतिपक्ष नै हो र हामी कहाँ पनि कुनै न कुनै रूपले चाहिँ त्यो मूल प्रकृतिभन्दा बाहिर प्रेस गएको छ जस्तो मलाई लाग्दैन। हजुर, यति समय दिनुभयो यहाँलाई रमाइलो टेलिभिजन र एक्सन स्पोर्टका तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद दयाराजी, अवसर दिनुभयो। दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद। हस्, नमस्कार। दर्शकवृन्द, यहाँ हुन्थ्यो वरिष्ठ पत्रकार धर्मेन्द्र झा, जोसँग नेपाल पत्रकार महासङ्घ हाँकेको अनुभव छ। उहाँ अबोर्ड सिट मिडियाको पनि सम्पादक भइसक्नु भएको छ। लामो समयदेखि नेपाली पत्रकारिता क्षेत्रमा उहाँ क्रियाशील हुनुहुन्छ। आज विश्व प्रेस स्वतन्त्रता दिवस, तर यति बेला हामी देख्छौँ सरसर्ती हेर्दा यो पत्रिका फलानु पार्टीसँग निकट छ अनि यो टेलिभिजन फलानु पार्टीकै नेताले लगानी गरेको टेलिभिजन हो अथवा यो अनलाइन फलानु पार्टीको हो भनेर इङ्गित गर्ने गरेको पाइन्छ। यति बेला हामी प्रेस स्वतन्त्रताका कुराहरू गरिरहेका छौँ। प्रेस आफैमा स्वतन्त्र हुनुपर्ने क्षेत्र हो। राष्ट्रले चौथो अङ्गका रूपमा प्रेसलाई मानिरहेको छ। तर प्रेस कति स्वतन्त्र छ त? अथवा प्रेसभित्र काम गर्ने पत्रकारहरू, श्रमजीवी पत्रकारहरूका हक अधिकारका कुराहरू पनि यसमा जोडिएका हुन्छन्। हामी आज यसै विषयमा कुराकानी गरिरहेका छौँ। हामी भर्खरै कुराकानी गऱ्यौँ धर्मेन्द्र झासँग। नेपालमा पत्रकारिता क्षेत्र, विशेषतः नेपाल पत्रकार महासङ्घ जुन छाता सङ्गठन हो, छाता सङ्गठनका पदाधिकारीसँग पनि हाम्रो कुरा गर्ने कोसिस रहेको छ। आज विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा केही कार्यक्रमहरू भर्चुअल्ली भएको खबर हामीले पाएका छौँ। सरकारले निषेधाज्ञा जारी गरेको आज 5औं दिन हो। सडक शून्य छ, मान्छेहरू घरभित्रै छन्। सरकारले जारी गरेको निर्देशन सबैले पालना गरौँ, यो म यहाँहरूलाई आग्रह पनि गर्न चाहन्छु। वास्तवमा पहेँला ज्याकेटहरू, हरिया ज्याकेटहरू लाएर बाहिर निस्किने बित्तिकै प्रहरी सुरक्षाकर्मीले त प्रेसको भनेर चिन्लान्, तर कोरोनाले चिन्दैन। त्यसैले यहाँहरू पनि सुरक्षित भएर बस्नुहोला भन्दै यति बेला हाम्रो सम्पर्कमा नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष वरिष्ठ पत्रकार तारानाथ दाहालजी हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद छ। हजुर, आज प्रेस स्वतन्त्रता दिवस, यहाँले आफ्नो भिडियो चाहिँ अन गरिदिनु होला। क्यामेराको, आफ्नो मोबाइलको क्यामेरा अन गरिदिनका लागि म यहाँलाई आग्रह गरेँ। तारानाथ दाहालज्यू सुन्दै हुनुहुन्छ? सुन्दैछु म। यहाँको भिडियो अन गरिदिनका लागि म अनुरोध गर्छु। यहाँको क्यामेराको भिडियो चाहिँ अन गरिदिनका लागि अनुरोध गर्छु म। आज विश्व प्रेस स्वतन्त्रता दिवस, के भन्नुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ पत्रकार महासङ्घको पूर्व अध्यक्षको नाताले, वरिष्ठ पत्रकारको नाताले? विश्व प्रेस स्वतन्त्रता दिवस यो खास गरी स्वतन्त्र प्रेसको विभिन्न मूल्य र मान्यताहरूमाथि छलफल गर्नको लागि र स्वतन्त्र प्रेसको अभ्यास गर्ने क्रममा आफ्नो जीवन बलिदान दिनुहुने पूर्ण त्यहाँ तज्ञ पत्रकारहरूमाथि श्रद्धा सम्मान व्यक्त गर्न र प्रेसको स्वतन्त्रता भनेको यो आम नागरिकको स्वतन्त्रताकै अर्थमा बुझिन्छ। त्यसैले यो एउटा आम नागरिकको मानव अधिकार पनि हो। सुसूचित हुन पाउने नागरिकको अधिकारका लागि नै खुला प्रेस चाहिएको, स्वतन्त्र प्रेस चाहिएको। त्यसकारण त्यसलाई स्वतन्त्रता पूर्ण वातावरण प्रदान गर्नु र स्वतन्त्रता सुनिश्चित गर्नु कुनै पनि लोकतान्त्रिक राज्यको पहिलो कर्तव्य हो भन्ने कुरो राज्य पक्षलाई सम्झाउनु पनि प्रेस स्वतन्त्रता दिवसको उद्देश्य हो र आज तिनै कुराहरूमा छलफलहरू भइरहेको छ। हजुर, नेपालमा गणतन्त्र ल्याउनका लागि, लोकतन्त्र स्थापित गर्नका लागि
यसलाई संस्थागत रूपमा अगाडि बढाउनका लागि प्रेसको निकै ठुलो भूमिका रहेको छ। तर राज्यले प्रेसलाई हेर्ने दृष्टिकोणलाई चाहिँ यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ? प्रेस भनेको एउटा समग्र राज्य स्ट्रक्चर जुन संरचनाभित्रकै एउटा महत्त्वपूर्ण अभिन्न अङ्ग हो। किनभने स्वतन्त्र प्रेस समाजलाई चाहिएको नै एउटा समाजमा सशक्त वाचडग होस्, अधिकार भएका मानिसहरूले अधिकारको दुरुपयोग नगरे तिनीहरूमाथि एउटा निगरानी हुन सकोस् र आम नागरिकलाई पनि राज्यका मामिलामा, सार्वजनिक मामिलामा थाहा पाउने वातावरण होस् र थाहा दिनका लागि एउटा निष्पक्ष, स्वतन्त्र र प्रभावकारी प्रेस रहन सकोस् एउटा लोकतान्त्रिक संरचनाकै एउटा पक्ष हो। र प्रेसलाई त्यहाँ स्वतन्त्रता दिएको छैन, स्वतन्त्रताको अवस्था छैनदेखि त्यहाँ लोकतन्त्र हुन सक्दैन। त्यसले राज्यको पहिलो कर्तव्य नै हो देशका लागि एउटा स्वतन्त्र वातावरण दिनु। त्यो संविधानमा लेख्दैमा, कानुनमा लेख्दैमा मात्र पनि हुँदो रहेछ, तर संविधान र कानुनमा स्वतन्त्रता सुनिश्चित गरिनु नै पर्छ। त्यसबाहेक व्यवहारमा पनि त्यसको सुनिश्चितता हुनुपर्छ। राज्यको कर्तव्य छ कि प्रेसलाई एउटा सबल रूपमा सञ्चालन हुनका लागि सहयोग पुर्याउने, आर्थिक रूपमा, व्यावसायिक रूपमा त्यसका लागि एउटा भर्ती गर्ने पोलिसी मात्रै होइन, व्यवहारका अरू कदमहरू पनि राज्य चाल्नुपर्छ। त्यसैगरी पत्रकारहरूलाई एउटा सुरक्षित वातावरणमा, पेशागत रूपमा र भौतिक रूपमा सुरक्षित वातावरणमा काम गर्ने अवस्था सिर्जना हुनुपर्छ। त्यसका लागि प्रेसमाथि हुने विभिन्न किसिमका दमन, अत्याचार, जस्ता घटनाहरू निष्पक्ष अनुसन्धान भएर दोषीहरूलाई कारबाही गरेर प्रेसलाई एउटा भयरहित वातावरणमा निर्भीक ढङ्गले स्वतन्त्र प्रेस कर्म गर्ने वातावरण उपलब्ध गराउनु राज्यको कर्तव्य हो। त्यो गराउनुपर्छ कुनै पनि राज्यले। हजुर, सर्वसाधारणले बुझ्ने भाषामा भनिदिनुहोस् न, जस्तै प्रेसमाथि दमन भयो, प्रेसमाथि अङ्कुश लगाइँदैछ, सरकारले प्रेसमाथि अत्याचार गरिरहेको छ भनेर पत्रकारिता क्षेत्रबाट आवाज उठ्ने गरेको छ। खास के का लागि यो भनिएको हो र कस्तो प्रेस र सरकारको सम्बन्ध चाहिँ कस्तो हुनुपर्छ भन्ने चाहनुहुन्छ यहाँ? मुख्य कुरा, कुनै पनि सरकारले प्रेसले गर्ने काम भनेको आम जनताका लागि हो, आम जनतालाई थाहा दिनको लागि हो। त्यसैले उनीहरूलाई सूचनाको एउटा सहज पहुँचको वातावरण दिनुपर्दछ। एउटा काम यो भयो। दोस्रो कुरा, कुनै प्रेसले कुनै समाचार लेख्दैमा, समाचार सम्प्रेषण गर्दैमा अथवा कुनै विचारहरू प्रभाव गर्ने एउटा प्लेटफर्मको रूपमा काम गर्दाखेरि उनीहरूमाथि मन नपरेकै कारणले, चित्त नबुझेकै कारणले उनीहरूमाथि भौतिक आक्रमण गर्नु भएन, उनीहरूलाई मुद्दा चलाइनु भएन, उनीहरूलाई कुटपिट गर्नु भएन। प्रेसको स्वतन्त्रता पनि अनलिमिटेड स्वतन्त्रता होइन, प्रेसको स्वतन्त्रताभित्र सीमा छ। प्रेसले पनि केही आधारभूत मान्यताहरूको आधारमा आफ्नो काम गर्ने हो। तर प्रेसले एउटा बृहत्तर हितका लागि काम गर्दा, त्यो बृहत्तर हितका लागि काम गर्दाखेरि कहिलेकाहीँ शक्तिमा बसेका मानिसहरूले गरेका भ्रष्टाचारहरू उजागर भएको हुन सक्छ। उनीहरूले कानुन मिचेछन् भने कानुन मिचिएको कुरा जनताले थाहा पाउन सक्दछन्। उनीहरूले गर्नुपर्ने कामहरू नगर्दाखेरि त्यस्ता अनियमितता भएका कुरा बाहिर आउन सक्छ। त्यस्तो कुरा आयो भन्दैमा प्रेसलाई दमन गर्नु हुँदैन, प्रेसलाई विभिन्न किसिमले सताइनु हुँदैन र प्रेसले ल्याएका कुराहरू तथ्यपरक छ, सत्यपरक छ भने त्यसलाई त्यही रूपमा सामना गर्नुपर्छ। र प्रेसले पनि सधैँभरि सकेसम्म सत्य तथ्य हुनुपर्दछ। प्रेस फेरि साझा हो। प्रेसका माध्यमहरू, रेडियो, टेलिभिजन, पत्र पत्रिका या अनलाइन हामी जे चलाउँछौँ त्यो भनेको साझा माध्यम हो। त्यसमा हामीले एकपक्षीय ढङ्गले कसैको मात्रै विचार दिने, कसैको मात्रै समाचार दिने काम पनि प्रेसले गर्नु हुँदैन। प्रेसको पनि ड्युटी छ र प्रेसले त्यो कर्तव्य निर्वाह गर्दै पनि प्रेसमाथि दमन गर्नु हुँदैन भन्ने यसको खास अर्थ हो। यति समय दिनुभयो र विशेष गरेर विश्व प्रेस स्वतन्त्रता दिवसका अवसरमा आफ्नो विचारहरू राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद छ यहाँलाई। र विश्व प्रेस स्वतन्त्रता दिवसको उपलक्ष्यमा यहाँ र यहाँको यो टेलिभिजन परिवार र सम्पूर्ण विश्वभरि सबै मानवहरूका लागि म हार्दिक शुभकामना र बधाई व्यक्त गर्न चाहन्छु। विश्व प्रेस स्वतन्त्रता दिवस भनेको स्वतन्त्र प्रेस हाम्रो लागि सधैँभरि उपलब्ध भइरहन सकोस् भन्ने मूल्य र मान्यताहरू चर्चा गर्ने, छलफल गर्ने दिन हो। र यहाँसँग जुन संवाद गर्न पाइयो त्यो
प्रेस स्वतन्त्रताको महत्त्वमाथि केही हदसम्म भए पनि हामी सफल गर्न पायौँ। यसलाई यहाँ धेरै धेरै धन्यवाद छ। धन्यवाद। दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो तारानाथ दाहाल, वरिष्ठ पत्रकार। आज विश्व प्रेस स्वतन्त्रता दिवस, त्यसैले आज हामीले प्रेस क्षेत्रसँग सम्बन्धित, नेपाली पत्रकारिता क्षेत्रसँग सम्बन्धित विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गरिरहेका छौँ। तारानाथ दाहाल आफै नेपाल पत्रकार महासङ्घको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। नेपाली पत्रकारिता क्षेत्रमा लामो समयदेखि क्रियाशील व्यक्तित्व तारानाथ दाहालसँग कुराकानी गऱ्यौँ र नेपालमा प्रेसको अवस्थाका बारेमा पनि हामी कुराकानी गर्दैछौँ। विशेषतः सरकारले र प्रेसले, सरकार र प्रेसको सम्बन्ध जहिले पनि विपक्षी यानि कि सच्चा प्रतिपक्षको रूपमा भइरहेको हुन्छ। प्रेस राष्ट्रको चौथो अङ्ग भन्दै गर्दा पनि प्रेसमाथि विभिन्न समयमा अङ्कुश लाउने काम भइरहेको छ। यो कदापि मान्य हुँदैन भनेर पूर्व अध्यक्षहरू हामीसँग विचार राख्दै हुनुहुन्थ्यो। पूर्व अध्यक्ष धर्मेन्द्र शाह, त्यसै गरी पत्रकार महासङ्घका पूर्व अध्यक्ष तारानाथ दाहालसँग हामी कुराकानी गऱ्यौँ। हामीसँग यति बेला नेपाल पत्रकार महासङ्घका व्यक्तित्व पदाधिकारीहरूसँग पनि हामी कुराकानी गर्ने कोसिसमा रहेका छौँ। त्यसै गरी अहिले आएर विशेषतः नेपाली काङ्ग्रेस निकट नेपाल प्रेस युनियन छ, त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी एमाले निकट प्रेस चौतारी, यी आफ्नै किसिमका संस्था छन्। यसरी पार्टी विशेषका भातृ संस्थाहरू हुँदै गर्दा कस्ता समाचारहरू दर्शक पाठकसँग आउँछन्, श्रोतासँग आउँछन्, ती समाचारले कस्तो प्रभाव पार्छ र आस्थाका आधारमा गरिने पत्रकारिताले समाज र देशमा कुन किसिमको प्रभाव पार्छ, हामी यस विषयमा पनि छलफल गरिरहेका छौँ। र यहाँहरूलाई फेरि जानकारी गराउन चाहन्छु, भर्खरै मात्र आफ्नो टेलिभिजन सेट अन गर्नुभएको छ भने आज हामी विश्व प्रेस स्वतन्त्रता दिवसका अवसरमा कुराकानी गरिरहेका छौँ। यति बेला प्रेस चौतारीका अध्यक्ष गणेश बस्नेतज्यू हाम्रो सम्पर्कमा हुनुहुन्छ। हेलो। हेलो हजुर बस्नेतजी, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। आज विश्व प्रेस स्वतन्त्रता दिवस, यहाँले आफ्नो क्यामेराको भिडियो चाहिँ अन गरिदिनुहोस् त। सबैभन्दा पहिले म यहाँलाई यो अनुरोध गरेँ। गणेश बस्नेत, प्रेस चौतारीका अध्यक्ष हामीसँग हुनुहुन्छ। यहाँलाई यो क्यामेरा अलिकति टर्न गरिदिनका लागि अनुरोध पनि गर्न चाहन्छु। क्यामेरा ठिकै छ, छैन र? हजुर, हामी प्रत्यक्ष यति बेला टेलिभिजनमा प्रत्यक्ष रूपमा छौँ। ठिक छ, हामी कुराकानीलाई अगाडि बढाउँ, हामीसँग धेरै लामो समय पनि छैन। गणेश बस्नेतज्यू, प्रेस स्वतन्त्रता दिवसका अवसरमा यहाँ के भन्न चाहनुहुन्छ? चौतारीको अध्यक्ष अहिले हामी कोभिडको महामारीमा छौँ। वास्तवमा नेपाली प्रेस, तपाईँलाई आजको दिनमा भन्दा पनि प्रेस चौतारी नेपालका मात्रै होइन, देशभर नागरिकलाई सुसूचित गर्ने अधिकार, जुन सुसूचित गराउने क्रममा धेरै साथीहरू अहिले कोभिडको पीडामा हुनुहुन्छ। यो अवसरमा म सम्पूर्ण नेपाली प्रेस जगतका साथीहरूलाई आफू सुरक्षित रहेर नागरिकलाई सूचित गर्ने अधिकारतर्फ ध्यान दिन र सर्वप्रथम आफू जोगिने उपायहरू हरसम्भव प्रयत्न गर्नका लागि अपिल गर्छु र विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्दछु। हजुर, प्रेस कतिको स्वतन्त्र छ के भन्नुहुन्छ यहाँ? यो निकै जटिल र यक्ष प्रश्न हो भन्ने मलाई लाग्छ। नेपाली प्रेस अहिले हामी जतिसुकै स्वतन्त्र भने पनि नेपाली प्रेस स्वतन्त्र छैन। मेरो आफ्नो स्पष्ट मान्यता छ। मैले जतिखेर पत्रकारिता सुरु गरेको थिएँ, झन्डै 3 दशक लामो यो यात्राका अनुभवका आधारमा के देख्छु भने भन्नलाई स्वतन्त्र भनिन्छ, तर नेपालमा मैले प्रेस स्वतन्त्र रहेको अनुभूति म आफूले गर्न पाएको छैन। यसको कारण चाहिँ के होला बस्नेतजी? हामीले जसरी छ, हामी सबै के भने अरू सबै परिवर्तन हुनुपर्छ भन्छौँ, तर आफूमा दिमागभित्र रहेका जडतालाई हामीले त्याग्न सक्दैनौँ। मूल समस्या यही हो भन्ने मलाई लाग्छ। किनकि नेपाली प्रेस स्वतन्त्र हुन नसक्नुमा सबभन्दा पहिलो कारण हामी पत्रकार आफै हौँ भन्ने मलाई लाग्छ। जस्तै अहिले प्रेस युनियन भनेर कङ्ग्रेस निकट, प्रेस चौतारी भनेर एमाले निकट, यसरी जुन सङ्घ संस्थाहरू छन् नि, आस्थाका आधारमा पत्रकारिता गर्छन् यी पत्रकारहरूले भन्ने एक किसिमको आरोप पनि रहेको छ। यहाँ चौतारीको अध्यक्षको नाताले के भन्नुहुन्छ?
यो आरोपलाई म स्वीकार गर्दिनँ, किनकि विचारविहीनहरूको झुन्ड चाहिँ पत्रकारिता गर्छ भन्ने म विश्वास राख्दिनँ। विचारसहितको, खास गरी मुलुकलाई अगाडि बढाउने, विश्वलाई जुनसुकै परिवेशलाई पनि अगाडि बढाउने सही विचारले हो। र सही विचार बोक्न नसक्ने मान्छे, जसरी हामी समाजका ऐना भन्छौँ प्रेसलाई, आफै प्रश्न छैन भने त्यसले समाजको ऐना बन्न सक्दैन भन्ने प्रश्न छु म। के भने विचारविहीनहरूको झुन्डले चाहिँ स्वतन्त्र प्रेस हुन्छ भन्ने कल्पना म कहिले पनि गर्दिनँ र त्यसतर्फ म विश्वास पनि गर्दिनँ। त्यसैले पत्रकारहरू स्पष्ट विचार गर्नु, खास गरी राष्ट्रियताको सवालमा, मुलुकको सार्वभौम सत्ताको सवालमा, नागरिकका रक्षाका सवालमा र जनताका पीडालाई बाहिर ल्याउने र राज्यलाई दबाब दिने सवालमा प्रष्ट विचार, स्पष्ट विचार बिना त्यो काम सम्भव छैन। त्यसैले विचारविहीन व्यक्तिहरूको जम्मा गरेर त्यसलाई चाहिँ स्वतन्त्र प्रेस भनिन्छ भन्ने कुरा चाहिँ यो गलत हो। र यसतर्फ वकालत गर्ने साथीहरू बिस्तारै आफै पनि भ्रमबाट मुक्त हुँदै आएको मैले अनुभव गरिरहेको छु। बस्नेतजी, केही दिन अगाडि मात्र समाचार लेखेकै भरमा कार्यालयबाटै पक्राउ गरियो केही पत्रकारलाई भन्ने पनि समाचारहरू आए। यहाँ सरकार निकट प्रेस चौतारीको अध्यक्ष हुनुहुन्छ। वास्तवमा सरकारले प्रेसमाथि अङ्कुश लगाएकै हो? सरकारले प्रेसमाथि अङ्कुश लगाउनुहुन्न, यो स्पष्ट मान्यतामा हामी छौँ। तपाईँलाई एउटा उदाहरण दिउँ। अहिलेकै सरकार हुँदा मिडिया काउन्सिल विधेयक आएको थियो र त्यो मिडिया काउन्सिल विधेयकका केही प्रावधानहरू स्वतन्त्र प्रेसमाथि को एकदम तरबार झुन्याइएको थियो। हामी तपाईँलाई याद दिलाउँ, त्यो मिडिया काउन्सिल विधेयकको विरुद्ध सबैभन्दा पहिला सडकमा पुग्ने संस्था पनि प्रेस चौतारी नै थियो भन्ने यति जानकारी राख्दाखेरि हुन्छ। र अर्को पाटो, जुन घटनामा केही दिन अगाडि तपाईँले भन्नुभयो मिडियाले समाचार दिन सक्छ, तर मुलुकको राष्ट्रियताको सवालमा एउटा यति पनि कुरा ख्याल नगरिकन, किनभने अनअफिसियल डकुमेन्टमा सिग्नेचर हुँदैन भन्ने जानकारी पनि नभए जसरी आफ्नो वाटरमार्क प्रयोग गरेर जसरी समाचार बाहिर त्यो चाहिँ समाचार लेखे बापत राज्यले होइन, पत्रकारको एउटा कार्ड लिएर हामीले जुनसुकै अपराध गर्न छुट्छ भन्ने मान्यता राख्नुहुन्न। किनकि त्यहाँ समाचार तपाईँले जुन प्रसङ्ग उठाउनु भयो त्यसमा धेरै गम्भीर विषयहरू छन्। किनकि मुलुकको सम्मान्य देशका प्रधानमन्त्रीका हस्ताक्षर अनअफिसियल डकुमेन्टमा दुरुपयोग गर्ने भनेको त्यो कृत्य काम हो र त्यो देश विरुद्धको काम हो। त्यसतर्फ जुन समाचार दिए साथीहरूले कि त उहाँले प्रमाणित गर्न सक्नुपर्छ, होइन भने त्यसको सजाय भोग्न तयार हुनुपर्छ। त्यसो गर्दा स्वतन्त्र प्रेसमाथि हस्तक्षेप भयो भनेर भन्न चाहिँ मिल्दैन। यति बेला जस्तो कोभिडको महामारीमा थुप्रै पत्रकारहरू पर्नु भएको छ, उहाँहरूलाई सरकारले हेर्ने दृष्टिकोण कस्तो हुनुपर्छ, छोटोमा भनिदिनुहोस् न। राज्यले सबै नागरिकको रक्षा गर्नुपर्छ। यो सामान्य सिद्धान्त, सामान्य कुरा हो र पत्रकार पनि त्यही नागरिकभित्र पर्छन्। म सरकारलाई आग्रह गर्न चाहन्छु, अहिले मुलुकभरका धेरै पत्रकार साथीहरू आफूले आफ्ना नागरिकलाई सूचित गर्ने जिम्मेवारी पुरा गरिरहँदा धेरै साथीहरू चाहिँ कोभिडको महामारी हुन्छ। तपाईँलाई भनौँ, अहिले प्रेस चौतारी नेपालकै सदस्यहरूको हिसाब गर्ने भने झन्डै 31जना साथीहरू अहिले विभिन्न अस्पतालमा उपचार गराइरहनु भएको छ। म उहाँहरूको आज विश्व प्रेस स्वतन्त्रता दिवसकै अवसर पारेर उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु र सरकारलाई, खास गरी मिडियालाई उच्च प्राथमिकताका क्षेत्रमा राखेर उपचारको व्यवस्था मिलाउन म सरकारसँग जोरदार माग पनि गर्छु र नेपाल पत्रकार महासङ्घलाई पत्रकारहरूको सुरक्षा र औषधि उपचारका व्यवस्थाका लागि पहल कदमी गरोस्। प्रेस चौतारी नेपाल पत्रकार महासङ्घलाई साथ दिएर यो कोभिड विरुद्धको लडाइँमा हामी सबै कुनै विचार अथवा कुनै संस्था नभनिकन नेपाल पत्रकार महासङ्घले ती हिजो चुनावभन्दा माथि उठेर काम गरोस्। प्रेस चौतारी नेपाल महासङ्घलाई सघाउन तयार छ र सरकारसँग सञ्चारकर्मीहरूको उपचारका लागि हुने सम्पूर्ण व्यवस्था मिलाउनका लागि पनि म माग गर्न चाहन्छु। हस्, धन्यवाद यति समयका लागि यहाँलाई। धन्यवाद। दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो गणेश बस्नेत, प्रेस चौतारी नेपालका अध्यक्ष। वास्तवमा यति बेला थुप्रै पत्रकारहरू कोभिडको महामारीमा परेको अवस्था छ र मैले अघि पनि यहाँहरूलाई भने ज्याकेट लगाएर प्रेसको बाहिर निस्किने बित्तिकै प्रहरी सुरक्षाकर्मीले त पक्कै पनि चिन्लान्, पहिचान गर्लान्, तर कोभिडले पक्कै पनि छोड्दैन, चिन्दैन। त्यसैले आफ्नो सजगता आफैले अप्नाऊ। हामी अन्त्यमा पत्रकार महासङ्घका पदाधिकारीसँग कुराकानी गर्ने कोसिसमा रहेका छौँ। नेपाली पत्रकारहरूको छाता सङ्गठन पत्रकार महासङ्घले अप्ठ्यारोमा परेका, बिरामी भएका, अस्पतालमा पुगेका र बेड नपाएका ती पत्रकारहरूका लागि के गर्छ त, के गर्दैछ त, त्यो विषयमा पनि हामी छोटो प्रतिक्रिया लिने कोसिस गरिरहेका छौँ। हामीसँग हामीले यति बेला
रोशन पुरी नेपाल पत्रकार महासङ्घका नवनिर्वाचित महासचिवसँग कुराकानी गर्दैछौँ। पुरीजी हाम्रो सम्पर्कमा हुनुहुन्छ। पुरीजी, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। यहाँको मोबाइलको भिडियो अन गरिदिनुहोस् न, मोबाइलको क्यामेरा अन गरिदिनुहोस् न। हेलो रोशन पुरीजी, यहाँ नवनिर्वाचित महासचिव नेपाल पत्रकार महासङ्घको, यहाँलाई सबैभन्दा पहिले सफल कार्यकालको लागि बधाई पनि दिन चाहन्छु, शुभकामना पनि दिन चाहन्छु। र यहाँ तपाईँलाई धेरै धेरै धन्यवाद, यहाँसँग पनि धेरै धन्यवाद। यहाँसँग कुराकानी गर्नुभन्दा अगाडि हामीले धर्मेन्द्र झा, तारानाथ दाल, जो नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्षहरू हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गऱ्यौँ। त्यसै गरी प्रेस चौतारी नेपालका अध्यक्ष गणेश बस्नेतसँग कुराकानी गऱ्यौँ। यहाँसँग मैले सोध्न चाहेको विशेष कुरा भनेको आज कोभिडको मारमा परेका पत्रकारहरूका लागि पत्रकारहरूको छाता सङ्गठन नेपाल पत्रकार महासङ्घले के गर्दैछ बताइदिनुहोस् न महासचिवज्यू। कोरोना भाइरसको सङ्क्रमणबाट अहिलेसम्म नेपालमा 7 जना पत्रकारको निधन भएको छ, दुःखद निधन। यसप्रति हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ ती दिवंगत पत्रकारहरूप्रति। अहिलेसम्म झन्डै देशभरि पहिलो र दोस्रो लहरमा 500 पत्रकारहरू प्रभावित भएका छन्। हामीले केन्द्रको तर्फबाट गर्ने पहल भनेको सबैभन्दा पहिलो त पहल भनेको सतर्कता अपनाउने नै हो। हामीले सुरक्षात्मक उपायहरू अवलम्बन गरौँ भनेर हामीले निर्देशिका नै तयार गरेका छौँ। त्यो निर्देशिकालाई फलो गरेर काम गर्ने वातावरण बनाउनुपर्छ भनेर भनिरहेका छौँ पहिलो त। अर्कोतर्फ अब सङ्क्रमित भइसकेका साथीहरूलाई कसरी व्यवस्थापन गर्ने, कसरी उपचार गर्नमा सहयोग पुर्याउने भन्ने हिसाबले हामीले महासङ्घको केन्द्रीय कार्यालय मार्फत र जिल्ला र शाखाहरू, एसोसिएट शाखा, प्रतिष्ठान शाखा, जिल्ला शाखा लगायतका शाखाहरूबाट पनि हामीले पहलहरू गरेका छौँ। कतिपय जिल्लामा जस्तो अहिले भर्खरै आज मात्रै अक्सिजन सहितको सेवा चाहिँ कपिलवस्तुका पत्रकारहरूले सुरु गर्नुभएको छ। प्युठान गुल्मीमा पनि सुरु भएको छ। पत्रकार महासङ्घको केन्द्रीय कार्यालयमा रहेको आवास गृहमा पनि हामीले सामान्य हिसाबले सङ्क्रमितहरूलाई राख्न सक्ने वातावरण बनाउँदैछौँ। अझै पनि एकजना साथी मात्रै त्यहाँ आइपुग्नु भएको छ, अरू साथीहरू ल्याउने खालको वातावरण बनाउँदैछौँ। त्यहाँ अलिकति टेक्निकल समस्या देखिएको कारणले हामीले यसलाई पूर्णता दिन सकिरहेका छैनौँ। त्यसलाई 1 दिन 2 दिनमै हामीले त्यसलाई पूर्णता दिन्छौँ। र अन्य अस्पतालहरूसँग पनि हामीले सहकार्य गरेका छौँ। पत्रकारले उपचार नपाउने कुरा जुन प्रकारको वातावरण बनेको छ, आइसियु, भेन्टिलेटर र बेड पनि, सामान्य बेड पनि नपाउने छ, त्यसलाई हामीले नपाउने व्यवस्था जुन प्रकारको वातावरण छ त्यसलाई चाहिँ हामीले पहल गरेर पत्रकारले कम्तीमा उपचार नपाउने खालको स्थितिबाट चाहिँ हामीले जोगाउने कोसिस गरेका छौँ। केही अस्पतालहरूले हामीलाई सहयोग पनि गर्नुभएको छ, आइसियुको लागि पनि, भेन्टिलेटरकै लागि पनि र केही चाहिँ जस्तो बेडहरूको लागि पनि, सामान्य बेडको लागि पनि। अहिलेसम्म म तथ्याङ्क तपाईँलाई भनौँ, देशभरि 2 जना पत्रकारहरू आइसियुमा हुनुहुन्छ, कोभिड सङ्क्रमित पत्रकारहरू। 1 जना 3 जना हुनुहुन्थ्यो हिजोसम्म, 1 जना हिजो डिस्चार्ज हुनुभएको छ। ती साथीहरूको अवस्था सुधार उन्मुख छ, अहिले उपचार भइरहेका, र अन्य झन्डै 20 जना जति हस्पिटलाइज हुनुहुन्छ, विभिन्न ठाउँका अस्पतालहरूमा हुनुहुन्छ भने बाँकी सङ्क्रमित पत्रकारहरू चाहिँ घरमै होम आइसोलेसनमै बसिराख्नु भएको छ। जस्तै सुरक्षाकर्मी, स्वास्थ्यकर्मी जस्तै सञ्चारकर्मी पनि फ्रन्ट लाइनमा बसेर काम गरिरहनु भएको छ। यहाँले डाटा त दिनुभयो, तर सञ्चारग्राममै पत्रकार महासङ्घले त्यहाँ पत्रकारहरूको लागि छुट्टी व्यवस्था पनि गर्ने भन्ने पनि सुनियो। तर विभिन्न क्षेत्रबाट आवाज उठ्छ यति बेला टुँडिखेलमा ठुलो आइसोलेसनको व्यवस्था गर्नुपर्छ भन्ने पनि सुनिएको छ। पत्रकार जुन समाजको प्रबुद्ध वर्ग हो, उनीहरूका लागि यो छाता सङ्गठनले चाहिँ के गर्छ, यसमा पहल कदमी के भइराखेको छ? सबै आम नागरिकको हामीले पत्रकार, विशुद्ध पत्रकारकै लागि मात्रै भनेर हामीले पहल गरिरहेका छैनौँ। जस्तो हामीले सरकारलाई, अर्थ मन्त्रालयमा पनि हामीले कुराकानी गऱ्यौँ यस विषयमा। जस्तो सञ्चार मन्त्रालय, हामीसँग जोडिने मन्त्रालय सञ्चार मन्त्रालय, त्यहाँ पनि हामीले कुराकानी गऱ्यौँ। र लिखित रूपमै पनि हामीले कोभिड सङ्क्रमणको दीर्घकालीन पुनर्स्थापनासम्मको कुराहरू योजना अगाडि सारेका छौँ। जस्तो खास गरेर पत्रकार महासङ्घ भनेको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता र पेशागत अधिकारको मात्र होइन कि नागरिक अधिकार र नागरिकको बाँच्न पाउने अधिकारको पनि सम्मान गर्छ, र त्यसको लागि पनि पत्रकार महासङ्घ अग्र मोर्चामा गएर काम गर्छ भन्ने विगतको जुन इतिहास, त्यसलाई हामीले निरन्तरता दिन चाहन्छौँ। अहिले पनि हामीले समग्र पत्रकारको मात्र कुरा नभएर आम नागरिक सहज तरिकाले उपचार पाउनुपर्छ। आम नागरिक, कोरोना सङ्क्रमित नागरिकहरू उपचारबाट वञ्चित भएर मृत्युवरण गर्नुपर्ने स्थितिको अन्त्य हुनुपर्छ। जुन तरिकाले सरकारले गैर जिम्मेवार ढङ्गले हामीसँग बेड छैन, हामीले उपचार गर्न सक्दैनौँ भनिरहेको छ, यो गलत हो। यसको पत्रकार महासङ्घले विरोध गर्छ।
आम नागरिकको जीवन सुरक्षाको लागि चाहिँ प्रत्याभूति गर्ने दायित्व भनेको राज्यको हो। राज्यमा बसिसकेपछि त्यो दायित्वबाट पन्छिन मिल्दैन। राज्य जिम्मेवार बन्नुपर्छ। राज्यका सबै संयन्त्रहरू प्रयोग गरेर आम नागरिकको उपचारमा ध्यान दिनुपर्छ। बेडहरू अभाव छन् भने बेड बनाउने लाग्नुपर्छ। त्यहीतर्फ पत्रकार महासङ्घले पनि दिइरहेको छ। यसतर्फ चाहिँ नागरिक समाजका अन्य सङ्घ सङ्गठनहरूसँग पनि पत्रकार महासङ्घ हातमालो गरेर अगाडि बढ्न तयार छ। हजुर, आज विश्व प्रेस स्वतन्त्रता दिवस महासङ्घले कस्तो किसिमले यो कार्यक्रम मनाउँदैछ? स्वतन्त्रता दिवसका उपलक्ष्यमा अवसरमा के गर्दैछ र यहाँ के सन्देश दिन चाहनुहुन्छ महासचिवको नाताले? पत्रकार महासङ्घले आज सञ्चारग्राममा विभिन्न पक्षहरू, अन्तर्राष्ट्रिय पत्रकार महासङ्घ लगायत अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनका प्रतिनिधि, नेपालमा पत्रकार महासङ्घका हामी पदाधिकारी सहित पूर्व अध्यक्षज्यूहरू र पत्रकारिता क्षेत्रका विशिष्ट व्यक्तित्वहरूको उपस्थितिमा हामीले यो पत्रकार महासङ्घले जुम मार्फत हामीले कार्यक्रम गरेका छौँ। पत्रकार महासङ्घका सीमित पदाधिकारी केन्द्रीय कार्यालयमा आएर एउटा बिहान 9 बजेदेखि झन्डै 11:30 बजेसम्म हामीले एउटा कार्यक्रम गऱ्यौँ। यो कार्यक्रम गरिरहँदा हामीले विशेष गरेर आज प्रेस स्वतन्त्रताको अवस्थाको विषयमा हामीले छलफल गऱ्यौँ। खास गरेर नेपालमा पछिल्लो वर्षभन्दा प्रेस स्वतन्त्रता हननका घटनाहरूमा कमी आए पनि तर विगत सन् 2017को स्थितिमा पनि हामी पुग्न सकेका छैनौँ। किनभने पत्रकारिता क्षेत्रमाथि पेशागत सुरक्षाको कुरा, भौतिक सुरक्षाको कुरा अहिले पनि राम्रो बन्न सकेको छैन। पछिल्लो समय सरकारले प्रेस तथा व्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने गरी ल्याइएका कानुनहरू विचाराधीन अवस्थामा छन् भने पत्रकारहरूलाई लेखेकै कारण जेल हाल्ने खालको स्थिति बनेको छ। जस्तो पत्रकारिता क्षेत्रमा हुने गल्ती कमजोरीहरूको लागि एउटा प्रक्रियामा टुङ्ग्याउनको लागि प्रेस काउन्सिल नेपाल विभिन्न निकायहरू छन्, अदालती प्रक्रिया छ। यी कुराहरू नमानेर राज्यले आफै न्यायालयको रूपमा व्यवहार गर्ने खालको व्यवहार गरिरहेको छ। पत्रकार 2 जना पत्रकारलाई चुनावमा राखेको छ। 1 जना केन्द्रीय सदस्य पत्रकार महासङ्घका केन्द्रीय सदस्य सहित 3 जना पत्रकारलाई धरपकडको प्रयास गरिरहेको छ। यो कुराको भर्त्सना गर्छौँ। पत्रकार महासङ्घले पेशागत सुरक्षाका सँगसँगै जस्तो कोभिड आएर कोभिडले पनि पत्रकारहरूको पेशागत सुरक्षामाथि गम्भीर प्रश्न चिन्ह खडा गरेको छ। अहिलेसम्म हामीले प्रेस तथा व्यक्तिगत घटनाहरू जस्तो 45 घटनाहरू छन्, त्यसमा 27 पत्रकारहरू पीडित बनेका छन् भने त्यसमा 3वटा सञ्चार संस्थाहरू प्रभावित भएका छन्। त्यसमा महिला चाहिँ 77 जना महिला पत्रकारहरू प्रभावित हुनुभएको छ। यस्तै पेशागत असुरक्षाको जुन वातावरण छ त्यसमा 517 जना पत्रकारहरू पर्नु भएको छ। गिरफ्तार 6 जना पत्रकार गिरफ्तार हुनुभएको छ। यस्तो स्थिति छ। अहिले पनि लेखेकै कारणले पत्रकारले मुद्दा खेप्नुपर्ने, लेखेकै कारणले पत्रकार जेल जानुपर्नेको वातावरण अहिले छ। त्यसैले यो कुरातर्फ पत्रकार महासङ्घले ध्यान दिनुपर्छ। प्रेस तथा व्यक्ति स्वतन्त्रताको हामी वकालत गरिरहँदा हामीले सँगसँगै पेशागत सुरक्षाको स्थिति पनि हेर्नुपर्छ। अहिले पनि 517 जना पत्रकारहरू कोभिड संक्रमणको पहिलो कोभिड संक्रमण पछाडि 517 जना पत्रकारहरू पेसाबाट विस्थापित हुनु परेको स्थिति छ। यो पेसाबाट विस्थापित हुनु परेको स्थितिमा चाहिँ कतिपयको बाध्यात्मक अवस्था छ भने कतिपयको चाहिँ मिडिया संस्थाहरूले निहित स्वार्थ राखेर पत्रकारहरूलाई निकालिएको छ। उनीहरूलाई दबाब दिएर या यही बाहना हो पुराना कर्मचारीहरू, पुराना पत्रकारहरूलाई निकाल्ने भन्ने खालको बाहना बनाएर सरकारले पत्रकारहरू निकाल्ने काम गरेको छ। यी कुरामा हामीले केन्द्रित कार्यक्रमहरू गरेका छौँ र यो कार्यक्रमहरूको विषय भनेको पत्रकार महासङ्घले प्रेस तथा व्यक्ति स्वतन्त्रता तथा नागरिक अधिकारको पक्षमा काम गर्ने र पेसागत अधिकारको जुन प्रकारले पेसागत असुरक्षाको कुरा छ त्यसलाई अन्त्य गर्नको लागि पत्रकार महासङ्घले दबावमूलक कार्यक्रमहरू गरिरहेको छ। त्यसलाई निरन्तर प्रण गर्दै हामीले प्रेस स्वतन्त्रता दिवसलाई मनाएका छौँ। हजुर, रोशनपुरीजी यति समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, तपाईँलाई पनि र तपाईँको टेलिभिजनलाई पनि धेरै धन्यवाद। मेरा आफ्ना कुराहरू राख्न दिनुभयो पत्रकार महासङ्घको तर्फबाट तपाईँलाई धेरै धन्यवाद। हस्, नमस्कार। दर्शकवृन्द, यहाँ हुने त्यो नवनिर्वाचित महासचिव रोशनपुरी नेपाल पत्रकार महासङ्घ। हामीले आज कुराकानी गऱ्यौँ पत्रकार महासङ्घका पूर्व अध्यक्ष दुया धर्मेन्द्र झा, तारानाथ दाहाल, त्यसै गरी प्रेस स्वतन्त्र नेपालका अध्यक्ष गणेश बस्नेत र नेपाल पत्रकार महासङ्घका महासचिव रोशनपुरीसँग वास्तवमा पत्रकारहरूको स्थिति यहाँले थाहा पाइसक्नुभयो। कतिजना यति बेला सङ्क्रमित हुनुहुन्छ, केहीले ज्यान गुमाउनु परेको अवस्था छ अथवा कतिले बेड नपाएको अवस्था छ। तर नेपाली प्रेससँग प्रेस जगत राष्ट्रका लागि, सरकार र जनताका लागि, सबैका लागि बोल्नुपर्ने अवस्था पनि छ, सुसूचित गर्ने अवस्था पनि छ। सरकारले भनेको निर्देशन पालना गरौँ,
यति भन्न चाहन्छु र यति बेला कार्यक्रममा पालो ब्रेकको। रमाइलो टेलिभिजन र एक्सन स्पोर्ट्स हेरिरहनुभएका सम्पूर्ण दर्शक वृन्द, आजको कार्यक्रम निर्धारित समय सकिएको छ। भोलि फेरि अर्को विषयवस्तुका साथमा यहाँहरूमा आज उपस्थित हुनेछु। क्यामेरामा साथ दिने राजेशजी र विजयलाई धन्यवाद दिन चाहन्छु। त्यसरी एमसिआरबाट साथ दिने प्रवीण र विशाललाई धन्यवाद दिँदै कार्यक्रमबाट दयाराम पाण्डे आगे माग्छु। नमस्ते। Lights, camera, action.